बिचरा माधव नेपाल नाम त नलिए भने हो तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे अदालत गए कहाँ गएनन् के गरेनन् उनले र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोषे मुन्टो लाएर रुसुक्क गरेर हाम्रो सरकार गिराउन भोट दिए दक्षिणपन्थी सरकार बनाउन भोट दिए कहाँसम्म गिर्या होला र हाम्रो साथीहरू कहिले कहिले अलमलमा पर्नुहुन्छ अलमलमा पर्नु हुँदैन त्यसका निम्ति हाम्रो चिन्तनको प्रणाली त्यो वामपन्थी चिन्तनलाई मान्छेले अहिले यथास्थितिवादी प्रतिक्रियावादीहरूले सुन्न चाहँदैनन् यसलाई किनभने यथास्थितिवाद र वामपन्थको कहिल्यै पनि मेलमिलाप हुँदैन वामपन्थले त्यसमा सुधार चाहन्छ परिवर्तन चाहन्छ चाहे सङ्ख्यात्मक होस् चाहे गुणात्मक होस् सङ्ख्यात्मक परिवर्तनबाट गुणात्मकमा जाने अथवा परिस्थिति अनुकूल छ भने गुणात्मक परिवर्तन कायम गर्ने परिवर्तनका दुईवटा बाटा हुन्छ यी जुनसुकै बाटा जुन बाटो उपलब्ध छ जुन बाटो परिस्थितिले इजाजत दिन्छ त्यही बाटामा कम्युनिस्ट आन्दोलन जान्छ वामपन्थी आन्दोलन जान्छ तर यथास्थितिमा रमाएर बस्दैन यद्यपि वामपन्थी भन्ने शब्दको अथवा त्यसको वामपन्थी भन्दा जे बुझिन्छ त्यसको उत्पत्ति जहाँबाट भएको छ वामपन्थी र दक्षिणपन्थी भन्ने शब्दको उत्पत्ति चाहिँ बेलायती पार्लियामेन्टबाट भएको राजाको या सभामुखको दाहिनेपट्टि बस्ने उनीहरू दक्षिणपन्थी भए त्यतापट्टि त्यति बेला बसेकाहरू त्यता बसेकाहरू यथास्थितिवादीहरू कन्जर्भेटिभहरू यता बसेका थिए दाहिने देब्रेपट्टि परिवर्तन चाहने भन्नेहरू बसेका थिए त्यस कारण दाहिनेपट्टि बसेका कन्जर्भेटिभ देब्रेपट्टि बसेका लिबरल प्रोग्रेसिभ परिवर्तन चाहने रूपान्तरणकारी र दाहिनेपट्टि परम्परा मर्यादा त्यही चिज हुनुपर्छ त्यस्तै हुनुपर्छ त्यो ट्रेडिसनमा चल्नुपर्छ भन्ने हो त्यसबाट उठ्या थियो तर अर्थ त्यति मात्रै होइन त्यहाँ त्यसरी बसेका हुनाले दक्षिणपन्थी दक्षिणतिर दाहिनेतिर भएका दक्षिणपन्थी देब्रेतिर भएका वामतिर भएका वामपन्थी लेफ्टतिर भएका लेफ्टिस्ट राइटतिर भएका राइटिस्टबाट त्यो सुरु भयो तर त्यसको अर्थ के हो भने राइटिस्ट भनेको यथास्थितिवादी र प्रगति विरोधी लेफ्टिस्ट भनेको यथास्थितिबाट परिवर्तन प्रगति चाहने चेष्टाका वामपन्थी नामका वामपन्थी साइन बोर्ड वामपन्थी स्वार्थको झोला बोकेका छन् दक्षिणपन्थी त्यस कारण दक्षिणपन्थीका झोले भनेको दक्षिणपन्थीका स्वार्थहरू बोकेका झोलेहरू शब्द अलिक नराम्रो लाग्छ त्यो त्यसलाई राम्ररी मिलाएर बुझ्नु होला हामीलाई त उनीहरूले भनिराखेकै छन् भनेकै छन् तर हामी प्राय यस्तो शब्द प्रयोग गर्दैनौँ तर होइन हामीले दक्षिणपन्थीको झोला बोकेका छैन भन्छन् भने पुरानो भाषामा ढाकर हो पुरानो भाषाको ढाकर भन्थ्यो ढाकर दक्षिणपन्थी ढाकर बोक्नेहरू र त्यही पनि विचाराहरू खाइन पाइ बिना ज्याला अस्ति त मैले एकजनालाई त भने ल जेसुकै भए पनि पुरानै भए पनि बिग्रेकै भए पनि ल खाऊ भनेको दक्षिणपन्थी आदेश निर्देश आएपछि छोडिदिएँ